गरौँ 2054 question number 3 पहिला सुरुमा क्वेशन हेरौं क्वेशनमा के दिएको छ त्यो अनुसार यो मैट्रिक्स फर्मेसन गर्नुपर्ने कसरी त्यो कुरा चाहिँ अघि बढौँला है त यो मैट्रिक्स अल्जेब्रा भनेको छ मैट्रिक्स अल्जेब्रा मा मैट्रिक्सहरु फर्मेसन गर्ने र मैट्रिक्सहरु मल्टिप्लाई गर्ने एड सबट्र्याक्ट गरेर त्यसपछि हामीले रिक्वायर्ड रिजल्टमा पुग्ने है ल क्वेशन पहिला सरस्वती एकपटक पढौं त्यसपछि के दिएको छ त्यो गिभनलाई लेख्ने र त्यसपछि मैट्रिक्सहरु न्यू मैट्रिक्सहरु फर्मेसन गर्नुपर्ने त्यसपछि फर्मेसन गरौँला A new company is carrying out analysis on 3 alternate methods of producing 3 products. Products 3 तल हेर्यो भनेदेखि क्वेशनमा प्रोडक्ट्सहरु चाहिँ ABC 3 प्रोडक्टहरु छ भने 3 मेथड्स चाहिँ फर्स्ट सेकेन्ड र थर्ड गरेर दिएको छ है त्यो मैट्रिक्सकै फर्ममा दिएको छ तल मैट्रिक्स देख्न सक्छौं Due to the variation in cost of production the profits due to the 3 methods vary है यो cost of production चाहिँ यो तीनवटा मेथडबाट आइटमहरु प्रोड्युस गर्ने cost of production डिफरेन्ट छ फरक लाग्छ त्यसले गर्दाखेरि प्रॉफिट पनि के हुन्छ फरक हुन्छ जहाँ त्यो cost of production हाई छ त्यसको प्रॉफिट कम होला cost of production लो छ भने त्यसको प्रॉफिट बढी होला हैन भ्यारी गर्छ if profit maximization is the objective of the company त्यो त अवश्य पनि हुन्छ profit maximization make suggestion from the following informations which methods should be adopted by the company कुन चाहिँ मेथड यो कम्पनीले एडप्ट गर्नुपर्छ होला तल दिएको इन्फर्मेसनको बेसिसमा चाहिँ हामीले सजेस्ट गर्नु पर्यो द अमाउन्ट अफ गुड्स इन 1000 युनिट produced by each method is as follows भनेको छ यो त्यहाँ दिएको त्यो मैट्रिक्समा दिएको युनिटहरु चाहिँ पर 1000 मा रहेछ भनेर बुझौं र यहाँनेर दिएको एउटा मैट्रिक्स छ अमाउन्ट अफ गुड्स produced by each method is as follows भनेको अब यसमा मैले यो सोलुसन डाइरेक्टली सोलुसन लेखे लेट यसलाई म नोटेसनमा लेख्छु है यो मैट्रिक्सलाई नोटेसनमा लेखौं नोटेसनमा लेख्दाखेरि XYZ र सरी फर्स्ट सेकेन्ड थर्ड र ABC भनेर अलरेडी त्यहाँ आइसकेको छ नोटेसनमा त्यो भएर मैले चाहिँ अब यसलाई P लेट P इक्वल टु फर्स्ट सेकेन्ड र थर्ड यो मेथड हो भने ABC चाहिँ के हो प्रोडक्ट हो ABC प्रोडक्ट छ कति कति छ हेर त 10 5 र 8 यस्तै 12 6 र 7 र 4 5 र 9 यो चाहिँ के हो यो चाहिँ अमाउन्ट हो भनेको क्वान्टिटी मैट्रिक्स हो यो है यो मैट्रिक्स चाहिँ क्वान्टिटी मैट्रिक्स हो त्यस्तै एन्ड द प्रॉफिट पर युनिट ₹1000 from each goods is estimated to be 100 145 and 80 भनेको तीनवटा गुड्सहरु ABC बाट प्रॉफिट चाहिँ कति हुन्छ भनेको छ प्रॉफिट पर 1000 युनिटमा है यो पनि पर 1000 मै दिएको छ यसभन्दा पछाडी आउने प्रॉफिट पनि केमा दिएको छ पर 1000 युनिट नै भनेको छ है त्यो भएर यसलाई Q भनेर सपोज गरौँ Q चाहिँ के हो यो चाहिँ प्रॉफिट पर युनिट है प्रॉफिट पर युनिट गुड्स भनेको छ गुड्स भनेको ABC हो यो मेथड हो ABC चाहिँ गुड्स है त्यो भएर ABC यता दिएको छ अघि चाहिँ होरिजोन्टल फर्ममा दिएको छ भने अब हामी के बनाऊ ABC भर्टिकल फर्ममा दियो है किनभने यो क्वान्टिटी हो यो प्रॉफिट हो टोटल प्रॉफिट कहाँ बढी हुन्छ भन्नको लागि त मल्टिप्लाई गर्नुपर्ने हुन्छ नि है र यो चाहिँ एउटा कि रो मात्रै बन्छ कि कलम मात्रै बन्छ एउटा रो मात्रै अथवा कलम मात्रै बन्छ यो 3/3 अर्डरमा बन्दैन यदि 3/3 अर्डरमै मैट्रिक्स बन्ने रहेछ यही फर्ममा बन्ने रहेछ भने त्यो मैट्रिक्सहरु मल्टिप्लाई नगरेर एड गर्ने सबट्र्याक्ट गर्नुपर्ने पो हो कि भन्ने हुन्छ है तर यसमा चाहिँ त्यो प्रब्लम छैन ABC यता दिएको छ भने अहिले कलमको फर्ममा लेख्नु भनेको 100 145 र 80 गरेर यो चाहिँ के रहेछ यो चाहिँ प्रॉफिट हो भने यो चाहिँ अमाउन्ट क्वान्टिटी हो है यो चाहिँ
क्वान्टिटी हो। ल अब यसबाट हामीले के चाहिँ फाइन्ड गर्नुपर्ने भयो भने यो मेथड फर्स्ट सेकेन्ड कि थर्ड कहाँबाट प्रफिट म्याक्सिमम आउँछ भनेर हेर्नु पर्यो। अब यहाँ दिएको इन्फर्मेसनलाई म एकपटक फेरि भनौँ, यो मेथड फर्स्टबाट ए टाइपको आइटम 10 युनिट्स, बी टाइपको आइटम 12 युनिट्स र सी टाइपको आइटम 4 युनिट्स प्रड्युस हुन्छ है। त्यस्तै सेकेन्ड मेथडबाट ए टाइपको आइटम 5, बी 6 र सी 5। त्यस्तै थर्डबाट पनि ए बी सी यो कति क्वान्टिटी कति अमाउन्टमा प्रड्युस हुन्छ भन्ने कुरा यहाँ दिएको छ। अब यो प्रफिट हुन्छ, ए मा टोटल प्रफिट कति हुन्छ 100 भनेको पर युनिटमा है, पर युनिट पर 1000 युनिट भनेको छ। यो पनि पर 1000 मा चाहिँ फर्स्टबाट चाहिँ 10,000, यो सेकेन्ड के अरे बी चाहिँ 12,000 अनि फर्स्टबाट सी चाहिँ 4,000 हो यो है। 1000 मा दिएको छ, यो युनिट चाहिँ 1000 हो भने पर 1000 मा ए को प्रफिट चाहिँ 100, त्यसपछि बी को 145 र सी को चाहिँ 80 हुन्छ भने अब हामीले के गर्नुपर्ने भयो, टोटल प्रफिट फर्स्ट मेथडबाट, सेकेन्ड मेथडबाट कि थर्ड मेथडबाट कुन चाहिँ मेथडबाट टोटल प्रफिट चाहिँ हाई हुन्छ, बढी हुन्छ, हामीले त्यो मेथड चुज गरेर हामीले सजेस्ट गर्नुपर्नेछ। त्यो मेथड एप्लाई गर्यो भने कस्ट अफ प्रोडक्सन कम हुन्छ अथवा भनौँ प्रफिट चाहिँ म्याक्सिमम हुन्छ भनेर सजेस्ट गर्नुपर्नेछ। भनेको मतलब अब के गर्नु पर्यो, टोटल प्रफिटको लागि यो र यो मल्टिप्लाई गर्नु पर्यो। कसरी मल्टिप्लाई गर्ने, एबीसी एबीसी सँगै मल्टिप्लाई हुनुपर्छ भनेको यसको रो र यसको कलम मल्टिप्लाई गर्ने भनेको यसको रो भन्ने बित्तिकै यसलाई फर्स्टमा राख्नु पर्यो सुरुमा, किनभने फर्स्ट म्याट्रिक्सको रो र सेकेन्ड म्याट्रिक्सको कलम मल्टिप्लाई हुन्छ जहिले पनि है। त्यो भएर यसलाई अगाडि राख्ने, यो क्यूलाई चाहिँ पछाडि राखेर के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। अब to obtain profit by different methods, different method बाट प्रफिट कति कति आउँछ भनेर obtain गर्नको लागि we should find the product of P and Q. यसले दिन्छ प्रफिट है। त्यो भएर P into Q गरौँ। P मा चाहिँ फर्स्ट सेकेन्ड थर्ड र यहाँ चाहिँ ABC छ। यसलाई लेखौँ 10 5 8 12 6 7 4 5 9 into Q चाहिँ ABC 100 145 80 यो छ है। अब यो दुईटा मल्टिप्लाई गर्ने कसरी त, यो दुईटाको प्रोडक्ट यहाँनिर पनि अड्छ होला लेख्छु। यसको अब आउने प्रोडक्टको अर्डर कति हुन्छ भन्ने कुरा हेर त। यसको अर्डर छ, P को अर्डर छ 3/3, Q को अर्डर छ 3/1 भनेको यो दुईटा मल्टिप्लाई गर्न मिल्छ र प्रोडक्टको अर्डर चाहिँ कति आउँछ 3/1 मा आउँछ। तीनवटा रो आउँछ र एउटा कलम आउँछ भनेको एबीसी इन्टु एबीसी गर्दाखेरि ए इन्टु ए प्लस बी इन्टु बी प्लस सी इन्टु सी गरेर प्लस प्लस गरेर आएपछि एबीसी सबै त्यही आइहाल्छ। एबीसी लेख्नु परेन, खालि फर्स्ट सेकेन्ड र थर्डलाई चाहिँ यो मेथडहरु मात्रै हामीले यसमा लेख्नु पर्ने हुन्छ। फर्स्ट सेकेन्ड र थर्ड यसरी लेखौं। अब मल्टिप्लाई गरौँ है। ल 10 12 14 100 145 र 80 सँग मल्टिप्लाई गर्नु पर्यो भनेको 10 into 100 plus 12 into 145 plus 4 into 80 त्यस्तै 5 into 100 plus 6 into 145 plus 5 into 80 त्यस्तै थर्डमा यो रो इन्टु कलम 8 into 100 plus 7 into 145 plus 9 into 80 ल यो मल्टिप्लाई गर्ने त्यसपछि प्लस गर्ने र फाइनली कति आउँछ
त्यो लेखौँ र यसैले दिन्छ हामीलाई कुन मेथडबाट यदि आइटम प्रड्युस गर्यो भने त्यो प्रोडक्सन कस्ट चाहिँ सबैभन्दा प्रफिट चाहिँ सबैभन्दा बढी हुन्छ, म्याक्सिमम हुन्छ। म्याक्सिमम प्रफिट कुन चाहिँ मेथडबाट आउँछ भन्ने कुरा यसले दिन्छ। अब यो टोटलिङ गरेर मलाई भन त, यो फर्स्ट, त्यसपछि सेकेन्ड मेथड र थर्ड मेथडबाट यो टोटल प्रफिट कति कति आउँछ? ल भन। 3060 1770 अनि 535 कति रे? 2535 2535। ल कुन मेथडबाट प्रफिट म्याक्सिमम हुने रहेछ हेर त? मेथड फर्स्टबाट है, मेथड फर्स्टबाट प्रफिट म्याक्सिमम हो, किनभने यो सबै आएको भ्यालु चाहिँ प्रफिट हो। प्रफिट म्याक्सिमाइजेसन गर्ने हो भने कुन मेथड सुटेबल हुने रहेछ? मेथड फर्स्ट। देयरफोर टु म्याक्सिमाइज द प्रफिट, method first should be adopted। ल मेथड फर्स्ट एडप्ट गर्नुपर्छ कम्पनीले प्रफिट म्याक्सिमाइज गर्ने हो भने। ल यो सोलुसन भयो यो म्याट्रिक्स अल्जेब्रा युज गर्ने। तर यो क्वेसन चाहिँ निकै पहिलाको पनि हो, त्यो भएर छोटोमा सल्युसन आउने, तर 10 मार्क्स को क्वेसन हो यो फेरि है। 10 मार्क्स को क्वेसन छोटोमा आउने गरेर दिएको रहेछ। अर्को एक्जाममा सोधेको क्वेसन 2061 सेकेन्ड क्वेसन नम्बर 9 को छ। अब यो क्वेसनमा के सोधेको छ, दिएको के छ हेरौँ है। इन जनवरी 2003 the stock of 3 items A, B and C in 3 different warehouses X, Y and Z are where as follows। यो चाहिँ आइटमहरु कमोडिटी भनेर 1000 युनिटमा दिएको छ, वेयरहाउस XYZ र कमोडिटीज ABC भनेर दिएको छ। भनेको वेयरहाउस भनेको त्यो स्टकमा लगेर जम्मा गरेर राख्ने ठाउँ हो है, यो गोदाम जस्तै हैन। र वेयरहाउस एक्स मा चाहिँ ए टाइपको आइटम चाहिँ कति छ? 50,000 युनिट है, 50 मात्र दिएको छ तर खासमा 50,000 हो। त्यसपछि वाई भन्ने वेयरहाउसमा 85,000 र जेड मा 15,000। त्यस्तै एक्स वेयरहाउसमा बी टाइपको र सी टाइपको कमोडिटीजहरु कति कति छ भन्ने कुरा फर्स्टमा दिएको म्याट्रिक्सले दिएको छ है। भनेको त्यो टेबल दिएको छ, म्याट्रिक्सै फर्म गर्ने। In January 2003, the remaining stock of ABC in the warehouses XYZ were, अब त्यहाँ दिएको छ, यो अगाडिको चाहिँ 1000 युनिटमा दिएको छ, पछाडिको चाहिँ युनिटमा दिएको छ, जति छ त्यति नै हो। 10, 30, 0, 29 भनेको त्यो त्यति नै हो, तर अगाडिको चाहिँ 50,000, 85,000 हो। त्यो दुईटैको युनिट एउटै सेम भइदिएको भएदेखि चेन्ज गर्नुपर्ने थिएन, तर यसमा चाहिँ के गर्नुपर्ने हुन्छ, अब त्यो त्यसको युनिट अनुसार हामीले लेख्नुपर्ने हुन्छ। अघि 50 लेखेकोमा 50,000 भनेर लेख्नुपर्ने हुन्छ। र त्यसपछि if the profit per unit of A, B and C are respectively 10, 5 and 15 rupees, find the total profit for the year after deducting the rent for warehouses for the same year rupees 50,000 भनेको छ। भनेको अब प्रफिट कति भयो भन्नको लागि त बिक्री कति भयो भनेर निकाल्नु पर्यो नि, सेल्स कति भयो भनेर हामीले पहिला सुरुमा त्यो बाँकी रहेको जति छ त्योबाट सुरुमा भएको स्टक माइनस रिमेनिङ गरिदियो भने बल्ल के हुन्छ, सोल्ड आइटम आउँछ है। सुरुमा दिएको म्याट्रिक्सले स्टक दिन्छ, दोस्रो दिएको म्याट्रिक्सले के रे इनिशियल स्टक सुरुकोले दिन्छ, फाइनल स्टक दोस्रोले दिन्छ। भनेपछि त्यो बीचमा माइनस गरिदियो भने त के हुन्छ, सोल्ड आइटम आउँछ है। त्यो भएर पहिला सुरुमा यसको सोलुसनमा चाहिँ पहिला यो नोटेसनमा लेखौँ है। त्यहाँ एबीसी भनेर त्यहाँ प्रडक्टहरुकै नाम दिएको छ, त्यो भएर मैले यो पी र क्यू भनेर सपोज गरे है। यो चाहिँ स्टक म्याट्रिक्स हो है।
यो चाहिँ स्टक म्याट्रिक्सलाई मैले पी भनेर लेखे। पी मा चाहिँ के भयो ए बी र सी यो गुड्सहरु आइटमहरु भयो भने त्यसपछि एक्स वाइ जेड चाहिँ वेयर हाउसेसहरु भयो है। र वेयर हाउसेसमा चाहिँ कति कति हुने भयो त त्यहाँ 50 भनेकोमा हामीले कति लेख्नु पर्यो अब 50,000। त्यसपछि 12 भनेकोमा 12,000, 20 भनेकोमा 20,000 यो एक्स वेयर हाउसमा स्टक भयो भनेको सुरुमा है 2003 को। त्यस्तै वाइ मा चाहिँ कति कति छ 85 भनेको छ 85,000 भयो। 30 भनेकोमा 30,000 भयो र 10 भनेकोमा 10,000। त्यस्तै जेड वेयर हाउसमा 15, 60 र 30 15,000, 60,000 र 30,000 भयो है। स्टक एट द बिगिनिङ भनेको यो भयो भने क्यू मा चाहिँ रिमेनिङ क्यू भनेको के हो भन्दा रिमेनिङ स्टक म्याट्रिक्स। रिमेनिङ सुरुमा बिगिनिङमा यो थियो भने एट द एन्ड बाँकी रहेको चाहिँ अब क्यू ले डिनोट गरौँ यसलाई। अब यसमा चाहिँ जे दिएको छ त्यही नै हो है। त्यहाँ चाहिँ 1000 मा दिएको छैन नि एक्स वाइ जेड भनेर। यो अगाडि चाहिँ कमोडिटीहरु पर 1000 भनेर दिएको छैन त्यसमा। त्यही भएर जति छ त्यति नै राख्ने। 1005 1005 3009 020 10 ल यो चाहिँ के रहेछ सुरुमा कति थियो र पछि कति रह्यो भन्ने चाहिँ बाँकी रहेको यो भयो। त्यसो भए अब सोल्ड आइटम चाहिँ कति हुने भयो त द नम्बर अफ सोल्ड कमोडिटीज चाहिँ कति हुन्छ त भन्दा नम्बर अफ सोल्ड कमोडिटीज। यहाँ कमोडिटीज भनेर दिएको छ त्यही भएर कमोडिटीज नै लेखेँ मैले है। नम्बर अफ सोल्ड कमोडिटीज यो चाहिँ कसरी आउँछ भन्दा फर्स्टमा स्टक म्याट्रिक्स एट द बिगिनिङ सुरुमा कति थियो यहाँ हामीलाई थाहा छ र एट द एन्ड रिमेनिङ बाँकी कति छ हामीलाई थाहा छ। त्यसो भए सुरुमा भएकोबाट बाँकी रहेको घटाइदियो भने के हुन्छ सोल्ड आइटम हुन्छ हैन। जस्तो मानव 50,000 आइटमहरु पहिला सुरुमा थियो अनि बाँकी लास्टमा बाँकी चाहिँ कति भयो 10 वटा बाँकी रह्यो भनेपछि बाँकी रहेको सबै के भयो सोल्ड भयो बिक्री भयो। त्यही भएर सोल्ड कमोडिटी चाहिँ केले दिन्छ P माइनस Q गर्यो भने आउँछ है। अब P माइनस Q गरौँ। P माइनस Q मा A B C यसलाई अलिकति तल लेखौँ A B C यो चाहिँ कति कति छ भने 50,000 फेरि लेख्नु पर्यो 50,000 12,000 20,000 85,000 30,000 10,000 15,000 60,000 30,000 यो चाहिँ एक्स वाइ जेड हो। त्यस्तै माइनस अब सेम यो चाहिँ क्याटेगोरी सेम छ एबीसी एक्स वाइ जेड सेम छ मैले यहाँ लेखिन है। यो एउटै भएको हुनाले 10 0 5 30 09 020 10 यो छ। अब माइनस गरिदिउँ एबीसी यो तीनवटा अनि एक्स वाइ र जेड लाई यसलाई चाहिँ माइनस गरेर लेख्यौ है। माइनस गरेर लेख्दाखेरि 50,000 माइनस 10 वाइ मा 85,000 माइनस 30 र जेड मा 15,000 माइनस 0 भयो। त्यसपछि बी मा 12,000 माइनस 0 अनि 30,000 माइनस 0 60,000 माइनस 20। त्यस्तै यसमा आउँछ
20,000 minus 5, 10,000 minus 9 र 30,000 minus 10 भयो। ल अब यो माइनस गर्दा कति कति हुन्छ त्यो रिमेनिङ यो भ्यालुहरु रिमेनिङ भ्यालु भने पनि हामीलाई आएको चाहिँ सोल्ड कमोडिटीज दिन्छ यसले है। सोल्ड आइटम कति कति रहेछ भनेर यसले दिन्छ। ल यो माइनस गरेर भ्यालु फाइन्ड आउट गरेर त कति हुन्छ मैले माथिको मेटाइदिए है। यो मेटाइदिन्छु म माथि ल्याएर यो चाहिँ गिभन नै भइहाल्यो दुईटा म्याट्रिक्सहरु चाहिँ। यो चाहिँ सोल्ड म्याट्रिक्स यसले सोल्ड आइटमको म्याट्रिक्स यसले दिन्छ। र त्यसपछि र अर्को फेरि अगेन लेट PQ अब R भनेर सपोज गरौँ। R चाहिँ के हो भने if the profit per unit of A, B, C are respectively 10, 5 and 15. ल ABC को प्रॉफिट चाहिँ कति रहेछ 10, 5 र 15 रुपैयाँ रहेछ भने यति आइटमहरु सोल्ड भए प्रॉफिट चाहिँ दिएको छ भने यो दुईटा मल्टिप्लाई गर्दियो भने त्यहाँबाट के आउँछ यो टोटल प्रॉफिट आउँछ अघिको जस्तै मल्टिप्लाई गर्दिनु क्वान्टिटी इन्टु प्रॉफिट रेट है। त्यो गर्नेबित्तिकै टोटल प्रॉफिट आउँछ। आर भनेको कसरी लेख्ने त अब एबीसी को अघि के थियो एबीसी यसरी दिएको थियो हरिजन्टली दिएको थियो हामीले भर्टिकली बनाएका थियौं कलम म्याट्रिक्स बनाएका थियौं भने अहिले एबीसी का कस्तोमा छ हेर त यो भर्टिकलमा दिएको छ। अब हामी यसरी लेख्छौं है ए बी सी यसको प्रॉफिट चाहिँ कति कति दिएको छ 10, 5, 15 10, 5 र 15 यो छ। ल अब यसलाई यो म्याट्रिक्सलाई कम्प्लिट गरौँ त ए बी सी र एक्स वाई जेड कति कति छ ल भन त माइनस गरिसक्यो होला 49,990 अनि यसको बी को 12,000 अनि 19,995 अनि वाई मा 84,970 अनि 30,000 अनि 9,991 अनि 50,000 अनि 59,980 980 अनि 29,990 ल यो चाहिँ सोल्ड आइटमहरु भयो। यो रेट भयो भनेपछि यो रेट इन्टु यो सोल्ड आइटम गरिदियो भने के आउँछ टोटल प्रॉफिट आउँछ र त्यो टोटल प्रॉफिट भनेको केमा आउँछ भन्दाखेरि वेयर हाउसहरुमा एक्स वेयर हाउसमा टोटल प्रॉफिट कति वाई बाट कति जेड बाट कति भनेर आउँछ है। अब हामीले मल्टिप्लाई कसरी गर्नु पर्यो त यो दुईटा म्याट्रिक्स त यसलाई अगाडि राख्ने यसलाई पछाडी राखिदियो भने हुँदैन। हामीले यसलाई भर्टिकल फर्ममा राखेको भए पनि भनेको त कलम म्याट्रिक्सको फर्ममा राखेको भए पनि यो र यो म्याट्रिक्स मल्टिप्लाई गर्नु त मिल्थ्यो तर यो ए एक्स सँग बी वाई सँग र सी जेड सँग मल्टिप्लाई हुन्थ्यो त्यो गर्न मिल्दैन। ए सँग बी बी सँग सी सी सँगै मल्टिप्लाई हुनुपर्छ है। त्यो भएर हामीले आर लाई अगाडि राखौं र त्यसपछि अर्को यो म्याट्रिक्सलाई चाहिँ पछाडी राखौं p - q म्याट्रिक्सलाई पछाडी राखौं है। भनेको अब के आउँछ प्रॉफिट इन different warehouses equal to r into p minus q। r लाई अगाडि राखौं p minus q लाई पछाडी राख्दियौ भनेको a b c 10 5 15 र यतापट्टिको चाहिँ a b c र यो x y z 49990 12,000 19,995 यो 84,970 30,000 9991 र जेड मा चाहिँ 15,000 59980 29990 यो छ। अब यो दुईटा मल्टिप्लाई गर्दिने। अब कसरी मल्टिप्लाई गर्ने फर्स्ट रो इन्टु सेकेन्ड कलम है। त्यो गर्ने हो भने एबीसी इन्टु एबीसी हुन्छ है। त्यसलाई कसरी राख्ने भन्दा यो 10 इन्टु 49990 अनि यो इन्टु यो है प्लस
5 into 12000 plus 15 into 19995 एउटा एलिमेन्ट यो भयो अनि यो इन्टु यो गर्ने फेरि उतापट्टि लेख्नु पर्यो है अर्को एलिमेन्ट यो चाहिँ x भयो यो x मा यो भयो y मा फेरि 10 into 84 यो 4 है 970 plus 5 into 30,000 plus 15 into 9991 यो चाहिँ y मा भयो भने अब z को चाहिँ यहाँ आउँछ z मा 10 into 15000 plus 5 into 59980 plus 15 into 29990 यो हुन्छ है अब यसरी हेर्ने हो भने x y र z मा प्रॉफिट कति कति भयो भन्ने कुरा यो यसको टोटल गरेर आउँछ ल हेर अब टोटल कति आयो यहाँसम्म एउटा टोटल योबाट योसम्म एउटा टोटल त्यो भन्दा उतापट्टिको अर्को टोटल गर्ने है सबैलाई एकैपटक ओभरअलमा टोटल गर्ने होइन फेरि ल यो आइसकेपछि यसको टोटलिङ गर्ने हो है ओभरअलमा प्रॉफिट कति हुन्छ भनेर टोटलिङ गर्नुपर्छ र त्यो टोटलिङ गर्दाखेरि डाइरेक्टली त्यो म्याट्रिक्सका एलिमेन्टहरु टोटल गर्न मिल्दैन त्यसको लागि अर्को 111 भन्ने म्याट्रिक्स डिफाइन गर्नुपर्ने हुन्छ त्यो कसरी गर्ने भन्ने हजुर सर त्यो r लाई भर्टिकल लाइनमा लेख्न मिल्दैन र r लाई भर्टिकल गर्यो भने यसलाई अगाडि राख्नु पर्छ यो म्याट्रिक्स अगाडि राख्यो भने x y z गरेर abc मा मल्टिप्लाई हुन्छ के त्यो गर्न मिल्दैन abc सँगै मल्टिप्लाई गरेर मिलाउनु पर्छ त्यो भएर यसलाई यो abc पहिले नै अलरेडी भर्टिकल लाइनमा आएको छ भने हरिजन्टल हामीले डिफाइन गर्नु पर्यो यो बनाउँदाखेरि नयाँ बनाउँदाखेरि हरिजन्टल बनाउनु पर्यो यो अलरेडी यसरी आएको छ भने हामीले अब यसरी हरिजन्टल बनाउँ अब यो भ्यालु कति आयो त भन्दा यसको टोटल गर्दाखेरि यो आउँछ 859825 यसको टोटलमा त्यसपछि यसको टोटलमा आउँछ 1149565 आउँछ भने यो z को टोटलमा आउँछ 899750 है यो भनेको x y र z वेयर हाउसमा कति कति प्रॉफिट भयो त भनेर छुट्टा छुट्टै भ्यालु चाहिँ यसरी आयो तर हामीलाई त ओभरअलमा के चाहिएको छ टोटल प्रॉफिट चाहिएको छ भनेपछि टोटल प्रॉफिट कसरी आउँछ भन्दा यो म्याट्रिक्सलाई 111 भन्ने म्याट्रिक्सले मल्टिप्लाई गर्दिनु भर्टिकल फर्ममा है भनेको कसरी 859825 त्यसपछि y मा 1149565 र z मा 899750 इन्टु त्यसपछि 111 भन्ने यो म्याट्रिक्स चाहिँ हामी आफैले तयार गर्ने हो यो किन आफै बनाउनु पर्यो 111 किन मल्टिप्लाई गर्नु पर्यो भने यो तीनवटै वेयर हाउसबाट टोटल प्रॉफिट कति आयो भने यो तीनवटा एलिमेन्ट एड गरिदियो भने आउँछ थाहा छ हामीलाई तर यो तीनवटा एलिमेन्टहरु डाइरेक्टली हामीले अरु बाहिरको नम्बरहरु जोड्या जस्तो गरेर जोड्न मिल्दैन यसलाई के गर्नुपर्छ म्याट्रिक्स मेथडबाटै जोडिने बनाउनु पर्छ प्लस के भन्छ एड गरेर आउने बनाउनु पर्छ त्यसको लागि हामीले के गर्ने भन्दा एउटा उपाय भनेको 111 भन्ने एउटा के भन्छ कलम म्याट्रिक्स डिफाइन गर्ने आफैले लगेर राख्दिनु त्यो गर्दै पनि दुईटा मल्टिप्लाई गर्दाखेरि यो इन्टु 1 प्लस यो इन्टु 1 प्लस यो इन्टु 1 भनेको तीनवटै म्याट्रिक्स त्यो भ्यालु पनि चेन्ज नहुने र प्लस भएर पनि आउने है त्यो फर्ममा चाहिँ हामीले लानु पर्ने हुन्छ भनेपछि 859825 into 1 plus 1149565 into 1 plus 899750 into 1 अब यसको ओभरअल टोटल गर्दाखेरि कति आउँछ भने यसको ओभरअल टोटल भ्यालु चाहिँ 2909290940 आउँछ है भनेपछि टोटल प्रॉफिट यो भयो तर क्वेशनमा के भनेको छ भने फाइन्ड द टोटल प्रॉफिट फर द इयर आफ्टर डिडक्टिङ द रेन्ट फर वेयर हाउसेस फर द सेम इयर ₹50,000 भनेको त्यो वेयर हाउसमा सामानहरु राखेको चाहिँ हामीले के तिर्नु पर्ने भयो भाडा तिर्नु पर्ने रहेछ
हो त्यहाँको रेन्ज चाहिँ कति छ 50,000 छ टोटल प्रफिट यति भएको थियो तर 50,000 चाहिँ के भयो रेन्ट छ रेन्ट हामीले त्यति तिर्नु पर्छ त्यही भएर देयरफोर टोटल प्रफिट आफ्टर deducting rent of warehouse is equal to 2909140 minus 50,000 50,000 चाहिँ के गरिदिने घटाइदिने हो भने त्यहाँबाट आउने रहेछ ₹2859,140 यो नै के भयो फाइनल प्रफिट भयो उसलाई है उसको फाइनल प्रफिट बनेको यो भयो ल यसरी हामीले यो 2061 सेकेन्ड क्वेशन नम्बर 9 को सोलुसन पनि गर्यौं यो भन्दा अगाडि अर्को ट्युमा आएको क्वेशनको सोलुसन पनि गर्यौं यो म्याट्रिक्स अल्जेब्रा गर्ने तरिका चाहिँ यही हो।